र तपाईँलाई आज म एउटा छ नि लेसन सिकाउँछु है पबाट, यो सिको बाँसुरी है, यो सिको बाँसुरी बजाए तपाईँ जुनसुकी बाँसुरी बजाए पनि हुन्छ, यसमा केही मतलब छैन, सिको बाँसुरी पबाट बजाएको पलाई सामान्यको अब है मैले चाहिँ अब सिको बाँसुरी भएपछि जीको स्केल लाग्छ क्या है, जीको जी प भन्छ कसो गर्ने प ध नि सा रे ग म प म ग रे सा नि ध प है, यसरी दुई प्रकारको एउटा यस्तो एउटा चाहिँ यो अर्को चाहिँ दुई प्रकारको दुईवटा मेलोडी आउँछ है यसमा, म तपाईँलाई दुइटै अलिअलि गरेर देखाइदिन्छु। यसले के हुन्छ यो अभ्यास गर्दै गर्दा तपाईँको औँलाहरू फ्लेक्सिबल हुन्छ अनि सास पनि लामो अझै लामो थो सास लिएर सरर बजाउनु जाने हुन्छ हुनुपर्छ कि, कमसेकम एक सासले तपाईँले सरर लाएर चाहिँ 5-7 सेकेन्डसम्म चाहिँ मिठो मेलोडी 10 सेकेन्डसम्मको निकाल्न सक्नुभयो भने तपाईँले बाँसुरी बजाएर चाहिँ अलिअलि आफूलाई आत्मसन्तुष्टि लिन सक्नुहुन्छ है। अब अरू अरू त आफ्नै ल हामी गरेर बजाउनुपर्छ भने छैन, औँलालाई सरल तपाईँको कति बजाउन सक्नुहुन्छ कतिसम्म सक्नुहुन्छ आफ्नो क्षमताले भ्यासम्म अभ्यास गर्दै गर्ने, यो यो एउटा लेसनले तपाईँलाई धेरै कुरा सिकाउँछ। अब अर्को डबल प गरेर यो पमा बनाउँदा चाहिँ है, अब यो छिटो ढिलो अब तपाईँलाई कस्तो कस्तो तरिकाले गर्न सक्नुहुन्छ आफ्नै हिसाबले गऱ्यो भने, जस्तो छिटो फेरि अब पलाई सिङ्गल फेरि माथिको पलाई राम्रोसँग, यसले तपाईँलाई बाँसुरीमा धेरै नै स्टामिना छ राम्रो बनाउँछ ल, धेरै धेरै धन्यवाद, तपाईँलाई शुभकामना भन्छ, राम्रोसँग गर्नु होला है त ल, धन्यवाद।